हेलो हाय नमस्ते वेलकम बैक टु अनदर भिडियो र आज पनि एउटा नयाँ र फरक भिडियोको साथमा म आइसकेको छु र आज तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ है। मैले चाहिँ यसको अनबक्सिङ चाहिँ लगभग 1.5 महिना अगाडि लगभग अराउन्ड है 1 महिना जति भयो कि सो त्यसपछि आज चाहिँ मैले चाहिँ यो चाहिँ हाम्रो स्मार्टफोनको लागि चाहिँ एउटा चाहिँ गिम्बल हो यो। अनि मैले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा है गर्न सक्नुहुन्छ कनेक्ट गर्न सक्नुहुन्छ भने त्यसको रिलेटेड भिडियो लिएर आएको छु। आशा छ यो भिडियो तपाईहरु जस्तै सम्पूर्णलाई हेल्पफुल हुन्छ होला। मैले पनि यो धेरै ठाउँमा रिसर्च गरे राम्रोसँग हेरे है के कस्तो रहेको छ। यसलाई अझै पनि सिकिरहेको छु, खासै त्यस्तो प्रो त हैन म है। आफूले जे जानेको कुरा छ अरु तपाईहरुलाई शेयर गर्दै छु। कति कुरा चाहिँ मलाई अझै पनि थाहा छैन यसको बारेमा है, कति कुरा यसको बारेमा सिकिरहेको छु। सो यसको अपडेट चाहिँ के रहेको छ, यसलाई चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ भनेर त्यो चाहिँ यो भिडियो चाहिँ लेट्स है बनाऊ है। साथीहरुलाई पनि गाह्रो हुन्छ होला, नेपाली भाषामा धेरै साथीहरुले नेपाली भाषामा नबुझ्न सक्नुहुनेछ र इंग्लिश भाषामा अरु भाषामा विभिन्न कुरामा चाहिँ ल्याङ्ग्वेजहरुमा चाहिँ छ, हिन्दी इंग्लिशमा। सो नेपाली भाषामा चाहिँ खासै रहेको छैन जस्तो लाग्यो मलाई चाहिँ। सो लेट्स हेल्प साथीहरुलाई भनेर मैले लिएर आएको छु। ल ढिला नगरिकन यसमा चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ भनेर चाहिँ म चाहिँ मेरो मोबाइल स्क्रिनमा लान्छु। त्यहाँ मोबाइल स्क्रिनमा चाहिँ डाउनलोड गरेर देखाउँछु। एउटा एप छ, त्यो के चाहिँ एप रहेको छ भन्दा लेट्स गो टु मोबाइल स्क्रिन। हजुर साथीहरु, तपाईहरु स्मार्टफोन चलाउनुहुन्छ भने तपाई चाहिँ एन्ड्रोइड प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ टाइप गर्न पनि हुन्छ JHYUN जियुन स्मुथ 4 अथवा JY प्ले भनेर तपाईले टाइप गर्न पनि हुन्छ। यहाँ आइसकेको छ JY प्ले, सिम्पली जियुन कम्पनी IYUN स्मुथ 4 भन्ने कुरा हो यो चाहिँ मेरो मोडल। सो त्यसपछि तपाईले यहाँ इन्स्टल गर्नु भएको छैन भने इन्स्टल भनेर आउँछ र तपाईले इन्स्टल गरिसक्नु भएको छ भने यहाँ ओपन भनेर आउँछ। मैले इन्स्टल गरिसकेको छु। सो यसलाई ओपन भनेर आएको छ। यो कम्पनीको बारेमा तपाईले यहाँ विभिन्न कुराहरु यहाँ पढ्न सक्नुहुन्छ, डेभलपर कन्ट्याक्ट देखि लिएर अबाउट दिस एप विभिन्न कुराहरु छ, के गरेर काम लाग्छ है, सम्पूर्ण तपाईले पढेर अगाडि बढ्न सक्नुहुनेछ। यो चाहिँ 2.10 भर्जनको रहेको छ, लगभग धेरै डाउनलोड भइसकेको छ। रिक्वायर्ड ओएस चाहिँ 5 एन्ड्रोइड 5.0 भन्दा माथि छ है। कम्पनी चाहिँ Zhiyun-Tech इन्फर्मेसन टेक्नोलोजी रहेको छ। 2017-25 जुनमा चाहिँ यो चाहिँ एप चाहिँ भएको रहेछ है, सुरु भएको रहेछ। सो यसलाई चाहिँ तपाईले चाहिँ यसको बारेमा रिभ्यूहरु हेर्न सक्नुहुन्छ, धेरै कुराहरु पढ्न सक्नुहुन्छ र त्यसपछि यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसक्नु पर्ने छ। त्यसपछि ओपन गरिसकेपछि तपाईलाई यहाँ चाहिँ एग्री भनेर क्लिक गर्नु होला र एग्री गरिसकेपछि तपाईलाई यहाँ टर्म्स एन्ड कन्डिसनहरु आउँछ। यसलाई चाहिँ तपाईले सरर पढ्नु होला, नभए नपढ्ने हो भने सिधै तल स्क्रोल डाउन गर्नु होला, त्यसपछि एग्री गर्नु होला। त्यसपछि तपाईलाई चाहिँ यहाँ दिइरहेको हुन्छ विभिन्न कुरा छ, फेरि यसलाई पनि स्क्रोल डाउन गर्नु होला। त्यसपछि तपाईले एग्री गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईहरुको एप खुलिसकेको छ है। त्यसपछि तपाईलाई यहाँ दिइरहेको छ क्याप्चर योर लाइफ मोमेन्ट, यसलाई तपाईले साइड गर्नु सिम्पली यहाँ दिइरहेको छ। अर्को दिइरे स्लाइड गर्नुस्। त्यसपछि अल इन वान गिम्बल एन्ड क्यामेरा सेटिङ भनेर क्यामेरा आउँछ, यसलाई गो गर्नुस् र त्यसपछि तपाईको यहाँ दिइरहेको स्लाइड गर्नुस्। यसलाई स्लाइड गर्नुस्। तपाईलाई यहाँ सम्पूर्ण डिटेलहरु दिएको छ। यहाँ स्मार्ट 4 भनेर आएको छ। त्यसपछि तपाईको स्मुथ Q2 स्मुथ 4 स्मुथ 3 स्मुथ Q स्मुथ 2 अदर्स भनेको छ। त्यसपछि तपाईले यहाँ चाहिँ तीनटा हरुसम्म हेर्न सक्नुहुन्छ। एकाडेमी युजर गाइड छ, तपाईले यहाँ चाहिँ क्लिक गरेर तपाईले पढ्न र तपाईले जान्न सक्नुहुन्छ। यहाँ विभिन्न कुराहरु तपाईले यहाँ देखिरहनु भएको छ, कनेक्सन कसरी यो कुन कनेक्सन गर्छ भनेर। सो हजुरले स्मुथ 4 भनेर चाहिँ चुज गर्नुपर्ने हुन्छ कुन चाहिँ तपाईको क्यामेरा हो। मेरो स्मुथ 4 छ। त्यसपछि तपाईले ब्लुटुथ अन गरिसकेपछि कनेक्ट गर्न सक्नुहुन्छ। याद राखोस् तपाईले स्मुथ 4 आफ्नो जुन चाहिँ हो तपाईको गिम्बल त्यो चाहिँ चुज गर्नु होला। साथसाथै तपाईले चाहिँ पहिला यदि चाहिँ पहिले पनि इन्स्टल गर्नु भएको छ, पेयर गर्नु भएको छ भने त्यसलाई अनपेयर गर्नु होला। पेयर चाहिँ तपाईले चाहिँ यही एपबाट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ सिधै यहाँ क्लिक गर्न सक्नुहुन्छ, इन्टर नाउमा प्रेस गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एलो भनेको छ, व्हाइल युजिङ एप गर्नु होला, व्हाइल युजिङ एपै गर्नु होला, एलो गर्नु होला। त्यसपछि तपाईको यहाँ सबै कुरा सेटअप भइसकेको छ। तपाईले यहाँ देखिसक्नु भएको छ। मैले यहाँ मोबाइलमा राखेको छु है।
साथीहरु आजको यो भिडियोमा यति मात्रै। साथीहरु यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र शेयर गरिदिनु होला। केही कमी कमजोरी छ, केही कुरा नबुझ्नु भएको छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट लेखेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न मन छ भने पक्कै पनि हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नु, ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। र अर्को पनि यस्तै भिडियोको साथ भेटे बाद यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।